ಶ್ರೀ ಮಂಗಳಮೂರ್ತಯೇ ನಮಃ ಶ್ರೀರಾಮಚಂದ್ರತರಣಕಮಲೇಭ್ಯೋ ನಮಃ ಸರ್ವಂ ಸ್ಥೂಲತನುಂ ಗಜೇಂದ್ರವದನಂ ಲಂಬೋದರಂ ಸುಂದರಂ ಪ್ರಶ್ಯಂದನ್ ಮದಗಂಧಲುಬ್ಧ ಮಧುಪ ವ್ಯಾಲೋಲಗಂಡಸ್ಥಲಂ ದಂತಾಘಾತವಿದಾರಿತಾರಿರುದಿರೈಃ ಸಿಂಧೂರ ಶೋಭಾಕರಂ ವಂದೇ ಶೈಲಸುತಾಸುತಂ ಗಣಪತಿಂ ಸಿದ್ಧಿಪ್ರದಂ ಕಾಮದಂ. ಆದರಣೀಯ ಶ್ರೋತಾ ನಮಸ್ಕಾರ. आजको पञ्चाङ्ग अनुसार विक्रम सम्बत 2074 साल मङ्सिर 4 गते सोमबार सन् 2017 नोभेम्बर 20 तारिख नेपाल सम्बत 1138 साधारण नामको संवत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु तदनुसार मार्ग शीर्ष शुक्ल पक्ष द्वितीया तिथि सन्ध्या 7:49 उपरान्त तृतीया तिथि ज्येष्ठा नक्षत्र रात्रि 12:04 पश्चात मूल नक्षत्र वृश्चिक राशिका चन्द्रमा रात्रि 12:04 उपरान्त धनु राशिका चन्द्रमा आज ताप्लेजुङमा प्रातः 6:20 सूर्योदय भएर सन्ध्या 4:58 सूर्यास्त हुनेछन्. श्रोता यो जानकारी पश्चात अब आरम्भ गरौँ आजको राशिफल. अष्टमस्थ चन्द्रमा मेष राशिका श्रोता प्रतिकूल ढङ्गले उपलब्ध भएका छन्. पेट तथा कम्मरमा पीडा हुने योग प्रबल बनेको छ. सम्पत्ति आर्जन राम्रै गरी गरे तापनि बचाउन त्यति सजिलो हुने छैन. सम्पत्ति बचत गर्न नसक्दा मनमा कष्टानुभूति हुने योग प्रबल बनेको छ. विद्या र सन्तानका क्षेत्रबाट पनि तपाईँले राम्रो सहयोग पाउनुहुनेछ. प्रेमका क्षेत्रमा केही वाद विवादको सामना गर्नुपर्नेछ. धार्मिक क्षेत्रमा तपाईँका कर्मका प्रति टिका टिप्पणीहरू सुन्नु धेरै टिका टिप्पणीहरू सुन्नु पर्नेछ. सप्तमे राज सम्मानम सप्तमस्थ चन्द्रमा अनुकूल ढङ्गले प्राप्त भएका छन्. वृष राशिका श्रोता राज सम्मान पाइने योग प्रबल बनेको छ. राजनीतिका क्षेत्रमा खुब राम्रो सफलता पाइने योग बनेको छ. मान सम्मानको उचाइ थपिनेछ. पदोन्नति हुनेछ. नयाँ ठाउँको यात्रा सम्पन्न गर्न पाइनेछ. अवसरवादीहरूबाट बच्नुपर्ने बेला पनि आएको छ. सम्पत्ति त राम्रै गरी कमाइ गरिनेछ. खर्चको मात्रा पनि रोकिनेवाला छैन. परन्तु शुभ कर्ममा अथवा तपाईँले सोचे सम्झेको जस्तै विषयमा खर्च गर्न पाउँदा मनमा हर्ष जागृत हुनेछ. धार्मिक क्षेत्रमा तपाईँले गरेका कामको उच्च मूल्याङ्कन हुनेछ. मिथुन राशि मनमा चञ्चलताले डेरा जमाइदिनेछ. मिथुन राशिका श्रोता फेरि पनि आत्मिक सन्तुष्टिको अनुभूति अवश्य प्राप्त गर्नुहुनेछ. आर्थिक कारोबारीमा राम्रो सफलता पाउनुहुनेछ. खर्चको मात्रा विशेष गरी विलासिताका विषयवस्तुमा ज्यादा बढेर जानेछ. पति पत्नीका बिचमा प्रेम तथा विवाद दुवै किसिमका अवस्थाहरू आउने जानेछन्. नयाँ ठाउँको यात्रा सम्पन्न गर्न पाइनेछ. अविस्मरणीय र ज्ञानवर्धक यात्रा रहनेछ. कर्कट राशि कला साहित्य तथा सङ्गीतका क्षेत्रमा तपाईँको योगदान प्रशंसनीय रहनेछ. कर्कट राशिका श्रोता भौतिक सुख सुविधाका सामानहरू जोड्न पाउनुहुनेछ. सम्बन्धी जनबाट राम्रो सहयोग पाउनुहुनेछ. वैदेशिक रोजगारीको अवसर प्राप्त हुनेछ. शत्रु परास्त हुनेछन्. प्रेमका क्षेत्रमा भने केही वाद विवादको सामना गर्नुपर्नेछ. कर्म क्षेत्रमा केही असुविधाजनक अवस्थाहरू आए पनि त्यसलाई चिरेर अगाडि बढ्न तपाईँ सफल बन्नुहुनेछ. सिंह राशि सिंह राशिका श्रोता केही अनुकूल र केही प्रतिकूल ढङ्गले समय उपलब्ध भएको छ. आफन्त भनेर माने जानेका साथीहरूबाट नै तपाईँले सोचे सम्झे विपरीत व्यवहार हुने योग प्रबल बनेको छ. खोला अथवा नदी सिमानामा समस्याहरू आउने योग प्रबल बनेको छ. यात्रा गर्दा संयमित रहनुपर्ने बेला आएको छ. दुर्गम स्थानबाट सम्पत्ति पनि राम्ररी तपाईँले कमाउन सक्नु हुनेछ. पुराना साथीहरू टाढिए पनि नयाँ साथीहरू फेला पर्नेछन्. गोपनीयतालाई ध्यानमा राखेर पितामाता तथा गुरुजनको आशीर्वाद लिएर कर्मक्षेत्रमा अगाडि बढ्नुभयो भने सजिलो गरी सफलता पाउनुहुनेछ. कन्या राशि सम्पत्ति खुब राम्ररी कमाउनुहुनेछ. कन्या राशिका श्रोता बचत गर्न भने त्यति सजिलो छैन. झुटो आशा आश्वासनमा भर पर नपर्नुपर्ने बेला आएको छ. यात्रामा जाँदा सम्पत्ति सुरक्षाका विषयमा विशेष संयमित रहनुपर्ने बेला आएको छ. खेलको क्षेत्रमा अथवा विद्याका क्षेत्रमा तपाईँले पाएको सफलता प्रशंसनीय रहनेछ. तपाईँको पुरुषार्थको प्रशंसा हुनेछ. नयाँ ठाउँको यात्रा सम्पन्न गर्न पाइनेछ. बसाई सराईको योग अनुकूल बनेको छ. तुला राशि
तपाईँका बाणीको प्रशंसा हुनेछ। तुला राशिका श्रोता, स्वादिला अथवा मिठा मिठा खानेकुराहरू खान पाइनेछ। कुटुम्बबाट तपाईँले सोचेको भन्दा राम्रो सहयोग पाउनुहुनेछ। दाजुभाइ र दिदीबहिनीका बिचमा भने विवाद चर्किएर जानेछ। तपाईँका पराक्रमको भने प्रशंसा गर्नै पर्ने हुन्छ। विद्यामा आलस्यले सताउनेछ, प्रेममा विवाद तथा मिलन दुवै किसिमका अवस्थाहरू आउने जानेछन्। यात्रामा आनन्दको अनुभूति प्राप्त हुने योग बनेको छ। नयाँ कार्यको प्रस्ताव पाउनुहुनेछ। प्रथमस्थ चन्द्रमा वृश्चिक राशिका श्रोता अनुकूल ढङ्गले उपलब्ध भएका छन्। तपाईँको व्यक्तित्व आकर्षक अथवा लोभ लाग्दो देखिनेछ। दुर्गम स्थानबाट सम्पत्ति कमाइ गर्न अनुकूल समय उपलब्ध भएको छ। दाजुभाइलाई सहयोग गर्न पाउनुहुनेछ। तपाईँको वैचारिक उचाइ अथवा तपाईँको वैचारिक पक्ष अत्यन्त प्रशंसनीय रहनेछ। पति पत्नीका बिचमा केही विवादहरू आएता पनि परिणाम भने सन्तोषजनक पाइने योग बनेको छ। तपाईँले पुरानो समयदेखि सोचे सम्झेर राखेको ठुलो कार्यलाई आरम्भ गर्न सजिलो बेला उपलब्ध भएको छ। समय बदलिएर आएको छ। धनु राशिका श्रोता, द्वादशस्थ चन्द्रमा प्रतिकूल ढङ्गले प्राप्त भएका छन्। कमाई राम्रै गरी गर्न सकिए पनि खर्चको मात्रा वात्तै बढेर जानेछ र तपाईँले नसोचेका अथवा नसम्झेका विषयवस्तुमा खर्च गर्नुपर्दा मनमा कष्टानुभूति हुनेछ। विद्यामा भने राम्रो परिणाम पाइनेछ। पति पत्नीका बिचमा विवाद बढेर जानेछ। धार्मिक अथवा सामाजिक क्षेत्रमा तपाईँले गरेका कामको टिका टिप्पणी नकारात्मक सुन्दा मनमा कष्टानुभूति हुने योग बनेको छ। गोपनीयतालाई ध्यानमा राखेर र पितामाताको आशीर्वाद लिएर कर्म क्षेत्रमा उत्रनु भयो भने सफलता पाउन सजिलो पर्नेछ। मकर राशि। एकादशस्थ चन्द्रमा मकर राशिका श्रोता अनुकूल ढङ्गले प्राप्त भएका छन्। उद्योग धन्दा व्यापार व्यवसायमा दुई गुणा फाइदा हुनेछ। आर्थिक बचत राम्ररी गर्न सकिनेछ एकातिर भने अर्कोतिर अचानकमा हुन सक्ने गलत खर्चको सम्भावनालाई पनि नकार्न भने सकिँदैन। विद्याका क्षेत्रमा विशेष गरी साङ्गीतिक क्षेत्रका विद्यामा तपाईँले पाएको सफलता प्रशंसनीय रहनेछ। सजिलो गरी शत्रु परास्त गर्न सक्दा मनमा हर्षानुभूति हुनेछ। नयाँ ठाउँबाट नयाँ कार्यको प्रस्ताव पाउनुहुनेछ। दशमी मान सम्मानम, मान सम्मानको उचाइ बढ्नेछ। कुम्भ राशिका श्रोता, मनोवांछित सफलता पाइनेछ। माया गर्ने मायालुहरू धेरै देखा पर्नेछन्। साथीभाइहरूको फोन अथवा टेलिफोन सम्पर्कमा धेरै व्यस्त हुनुपर्नेछ। धार्मिक अथवा सामाजिक क्षेत्रमा भने तपाईँलाई नकारात्मक टिकट टिप्पणीहरू सुन्नुपर्ने योग बनेको छ। चरित्र सम्बन्धी दोष लाग्ने योग पनि प्रबल बनेको छ। नयाँ कार्यको प्रस्ताव पाउनुहुनेछ। वैदेशिक रोजगारीको अवसर समेत प्राप्त हुनेछ। मीन राशि। धार्मिक अथवा सामाजिक सफलताका उचाइले मनमा हर्षानुभूति हुनेछ। मीन राशिका श्रोता, केही असन्तुष्टिसँगै मिष्ठान्न भोजन गर्न पाइनेछ। माता पिताबाट सुखानुभूति प्राप्त हुनेछ। विद्यामा सफलता राम्ररी पाइनेछ, परन्तु कतै टाढाबाट एउटा अप्रिय समाचार समेत सुन्नुपर्ने बाध्यता बन्नेछ। शत्रु सजिलो गरी परास्त हुनेछन्। प्रेममा हार्दिक सफलता पाइनेछ। कर्म क्षेत्रमा केही बाधा विरोधको सामना गर्नु परे तापनि त्यो बाधा विरोधको सामना गर्दा तपाईँलाई रमाइलो अनुभूति हुनेछ। बाह्रैवटा राशिफल हामीले प्रस्तुत गरिसकेका छौँ श्रोता। यद्यपि राशिफल सबैका निम्ति एक समान भावले अर्थात् औसत भावले व्यक्त गर्ने गरिन्छ, परन्तु प्रत्येक मानिसका आफ्ना आफ्ना प्रारब्ध, जन्म समय र जन्मस्थानका अनेकताका कारण एकै राशिका अनेक व्यक्तिका बिचमा राशिफलमा न्यूनाधिकता पनि हुन सक्छ। अतः तपाईँका विशेष परिस्थितिहरूमा केवल राशिफल सुनेर मात्र नभएर तपाईँले विश्वास गरेको ज्योतिषीलाई समेत सोधेर आफ्नो समस्याको सही समाधान प्राप्त गर्ने कोसिस गर्नुपर्ने हुन्छ। आज तपाईँलाई सबैका प्रति हित हुने कार्य गर्ने अनुकूलता प्राप्त हुन सकोस् र आजका तपाईँका समस्त कार्यहरू सफलताका उचाइमा प्राप्त हुन सकुन्। नमस्कार, शुभ दिन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति ही, शांति ही, शांति ही, सुशांतिर्भवतु, सर्वार्थ शांतिर्भवतु।